रेडियो नेपाल हो अब शर्माबाट समाचार सुन्न समाचार सुन्नुहोस् प्रमुख प्रतिनिधि सभाबाट विनियोजन विधेयक दुई हजार अस्सी बहुमतले पारित भ्रष्टाचार विरूद्ध सरकारले शुरू गरेको कार्यवाहीले कानूनभन्दा माथि कोही छैन भन्ने जनतामा विश्वास बढ़ेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका चारजनालाई सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति विपन्न बिरामीको उपचारका लागि आजदेखि सरकारी अस्पताल हालमा दुई हजार अठाइस सय या निशुल्क गरिने मुस्लिम समुदाय आज बकर ईद मनाउँदै आजै हिन्दूहरूको पावन तिथि हरिशयनी एकादशी र पाकिस्तानको उत्तर पश्चिमी खैबर पाक्तुङका प्रान्तको एक घरमा सशस्त्र समूहले आक्रमण गर्दा कम्तीमा नौजनाको मृत्यु ए छोरा के छ हाल खबर पढाइ कस्तो चल्दैछ सबै राम्रै चल्दैछ अनि त्यहाँ के छ बुवा यहाँ पनि सबै राम्रो छ तेरो आमासँग कुरा गर किन धेरै पैसा खर्च गर्नुहुन्छ किन टेन्सन लिन्छ बाबु हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छदैछ नि इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा ल त्यसो भए ढुक्कले कुरा गरौँ न त सेवा सुचारू गर्नका लागि एस्ट्रिक्ट चौध पन्ध्र गर्नुहोस् नेपाल टेलिकम राष्ट्रको सञ्चार अब समाचार विस्तारमा प्रतिनिधि सभाको हिजको बैठकले विनियोजन विधेयक दुई हजार अस्सीलाई बहुमतले पारित गरेको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विनियोजन विधेयक दुई हजार अस्सीलाई पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव बैठकमा मत विभाजनबाट बहुमतले पारित भएको हो प्रतिनिधि सभामा मत विभाजनका क्रममा प्रस्तावको पक्षमा एक सय सत्तालिस मत र विपक्षमा एक सय आठ मत परेपछि सभामुख देवराज घिमिरेले विनियोजन विधेयक दुई हजार अस्सी बहुमतले पारित भएको घोषणा गर्नुभयो मान्य सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या दुई सय पचपन्न रहेको छ विनियोजन विधेयक दुई हजार असीलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात हुन्छ भन्ने पक्षमा जम्मा एक सय सत्तालिस मत विपक्षमा अर्थात हुन्न भन्ने पक्षमा जम्मा एक मत र मत दिन्न भन्ने पक्षमा जम्मा शून्य मत परेको छ विनियोजन विधेयक दुई हजार असीलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा एक सय सत्तालिस मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक दुई हजार असीलाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु मत विभाजनमा कुनै पनि पक्षमा मत दिन्न भन्ने व्यवस्था रहेको भए पनि मत दिन्न भन्ने पक्षमा कुनै पनि सांसदले मतदान गर्नु भएन हिजोको बैठकमा दुई सय पचपन्न सांसदको उपस्थिति थियो यसअघि प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री डाक्टर महतले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक दुई हजार असीलाई पारित गरियोस् भन्ने प्रस्तावलाई सभामुखले ध्वनि मतका आधारमा बहुमतबाट पारित भएको घोषणा गर्नुभएको थियो तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हुन्न भन्ने पक्षमा बहुमत रहेको जित स्किर गर्दै मत विभाजनको माग गरेपछि मत विभाजनमा जाने निर्णय लिइएको थियो यसअघि बैठकमा विभिन्न सांसदहरूले भएको खर्च कटौतीका प्रस्तावहरूमा केही प्रस्ताव प्रस्तुतकर्ता सांसदले फिर्ता लिनुभयो भने केही प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा बैठकको बहुमतले अस्वीकृत भएको थियो बैठकमा जिल्ला निर्वाचन कार्यालय हटाउने विषयलाई लिएर प्रतिपक्षी सांसदहरूले अवरोध गरेपछि हिजोको पहिलो बैठक सभामुख देवराज घिमिरेले पन्ध्र मिनटका लागि स्थगित गर्नु भएको थियो स्थगित भई फेरि दोस्रो पटक बसेको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयको व्यवस्था यथावत नै राखिएको सदनलाई जानकारी गराउनु भएपछि संसदको कार्यवाही अगाडि बढ़ेको थियो अर्थमन्त्री डाक्टर महतले लोकतान्त्रिक मूल्य मान्यता आवधिक तथा स्वच्छ निर्वाचन भएर ित तवरले सम्पन्न हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गर्नुभयो अर्थमन्त्री डाक्टर महतले पाँचै वर्ष जिल्ला निर्वाचन कार्यालयको काम नहुने अत्यावश्यक काम संघीय कार्यालयबाट हुन सक्ने सोच राखी खर्च कटौतीका हिसाबले मात्रै हटाउने निर्णय गरिएको जानकारी दिँदै अब सो कार्यालय यथावत रहने व्यवस्था गरिएको पनि बताउनुभयो संघीय संसदको संयुक्त बैठकमा मैले मिति दुई हजार असी जेष्ठ पन्ध्र गते प्रस्तुत भएको आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट वक्तव्यको अनुसूची सोह्रको खण्ड क को क्रम संख्या दसमा रहेको प्रावधान को सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धित व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य ज्यूलाई जानकारी गराउन चाहन्छु र जस्तो पहिला व्यवस्था थियो त्यस्तै व्यवस्था हुँदा नै निर्वाचन आयोगको स्वतन्त्र रूपमा जिल्ला जिल्लामा काम गर्ने कुरा सुनिश्चित हुन्छ प्रतिनिधि सभाको हिजोको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक विधेयक दुई हजार अस्सी राष्ट्र ऋण उठाउने विधेयक दुई हजार अस्सीमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्नुभयो यसअघि बैठकमा विनियोजन विधेयक दुई हजार अस्सी अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको आर्थिक अवस्था सुधारको बाटोमा गएको र आर्थिक सूचकहरू सकारात्मक दिशातर्फ अगाडि बढ़ेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले पछिल्लो समयमा पर्यटक संख्या दोब्बर बढ़ेको बैंकको ब्याज दर घटेको र राजस्व चुहावटलाई नियन्त्रण गरेपछि राजस्व परिचालनमा वृद्धि भएको पनि उल्लेख गर्नुभयो आफू प्रधानमन्त्री बन्दै गर्दा देशमा आर्थिक संकट भएको उल्लेख गर्नुहुँदै उहाँले आम मानिसले श्रीलंकासँग तुलना गरेको भए पनि अहिले अर्थतन्त्र सुदृढ बन्दै गएको र रा यो राष्ट्रको उपलब्धि भएको पनि बताउनुभयो प्रधानमन्त्री प्रचण्डले अहिले सबै आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ़िरहेको भन्नुहुँदै पछिल्लो छ महीना यता कुल विदेशी विनिमय संस्थितिमा बीस दशमलव नौ प्रतिशतले वृद्धि भएको उल्लेख गर्नुभयो यस बीचमा अर्थतन्त्र जागेको छ अहिले यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु अहिले सबै जसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन् पछिल्लो छ महिना यता कुल विदेशी विनिमय संचित बिस पोइन्ट नौ प्रतिशतले वृद्धि भएको छ डिप्रेसन उल्लेखनीय रूपमा वृद्धि भएको छ गत वर्षको यसै अवधिका तुलनामा पर्यटक संख्या दोब्बर बढेको छ ब्याज दर क्रमश घटदै गएको छ वित्तीय क्षेत्रको स्थायित्व र लगानीको वातावरणमा सकारात्मक सुधार आएको छ चुहावटलाई कडाईका साथ नियन्त्रण गरिएपछि राजस्व परिचालनमा पनि क्रमश सुधार आउँदै गएको छ प्रधानमन्त्री प्रचण्डले नक्कली भूटानी शरणार्थी प्रकरणमा सरकारले इतिहासकै ठूलो कार्यवाही गरेको र त्यसले जनतामा विश्वास जाग्न शुरू भएको बताउनुभयो जनतामा राज्यप्रति र रा सरकारप्रति जुन निराशा असन्तोष र आवेग थियो अहिले त्यसमा सुधार भएको छ र यसलाई मैले जनतामा राज्यप्रति र रा सरकार प्रति भरोसामा अभिवृद्धि भएको छ यस बीचको सबैभन्दा ठूलो उपलब्धिको रूपमा मैले मानेको छु हाई प्रोफाइल व्यक्तिहरू कानून भन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो त्यसले जनतामा ठूलो आक्रोश जन्माई पनि रहेको थियो नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठूलो अनुसन्धान र कार्यवाहीपछि जनतामा विश्वास जाग्न शुरू भएको छ प्रधानमन्त्री निवास नै नि खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन् था। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कार्यवाही शुरू भइसकेको छ सफल अनुसन्धानबाट सरकारले कानूनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीलाई सुरक्षित र सम्मानित बनाउन महत्वपूर्ण र ऐतिहासिक काम भएको र वैदेशिक रोजगारीमा गएका करिब दुई लाख नागरिक केही महीनाकै के बीचमा सामाजिक सुरक्षा कोषमा जोड़िनु आफैमा ऐतिहासिक भएको पनि उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव लगायत सबै विकास आयोजनाहरूलाई छिटो सम्पन्न गर्न निर्देशन र अनुगमन गरिनुका साथै प्रक्रियागत झन्झट हटाउन पहल गरिएको र नतिजाका आधारमा पुरस्कृत र दण्ड दिने नीति लिई आयोजना प्रमुखहरूलाई जिम्मेवार बनाइएको बताउनुभयो उहाँले नेपाल नागरिकता पहिलो संशोधन विधेयक दुई राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आएसगै अब नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै ने बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित भएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले भारत र बंगलादेशलाई बिजुली बेच्ने स्थानमा नेपाललाई पुर्याएको भन्नुहुँदै पेट्रोलियम पदार्थको आयात न्यून बनाएर बिजुली निर्यात गर्ने उत्साहजनक विन्दुमा आइपुगेको पनि स्पष्ट पार्नुभयो काठमाण्ड जिल्ला अदालतले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका चारजनालाई सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ म्याद थपका लागि हिजो पेश गरिएकामा अदालतले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह भाट भटेनी सुपर मार्केटका संचालक मीनबहादुर गुरूङ धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा मंगलबार पक्राउ परेका शाहक गुरूङ गौतम र कार्कीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले हिजै पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो पत्रकार सम्मेलनमा ब्यूरोले मंगलबार जग्गा प्रकरणमा संलग्न भएको आरोपमा शाहक गुरूङ गौतम र कार्की सहित सातजनालाई पक्राउ गरिएकोमा सर्वोच्च चब... बाट स्ट्रे अर्डर ल्याइएको पाइएपछि पक्राउ परेका मध्ये कलाधर देउजा सुरेन्द्रमान कपाली र उपपेन्द्र मणि केसीलाई मंगलबार नै कागज गरेर छाड़ेको जनाएको छ छा। पत्रकार सम्मेलनमा ब्यूरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जग्गा प्राप्ति ऐन दुई हजार अठार बमोजिम तत्कालीन श्रीपासको सरकारले मुआवजा दिई अधिग्रहण गरी नेपाल सरकार समरजङ कम्पनीका नाममा दर्ता रहेको ललिता निवासको जग्गा हिनामिना गरेको सरकारी छाप दस्तखत किर्ते मुद्दाको अनुसन्धानका क्रममा उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो यसैबीच ब्यूरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण वज्राचार्यले लामो समयदेखि अनुसन्धान गरिरहेको ललिता निवास जग्गा प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउने गरी काम गरिरहेको बताउनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आजदेखि सरकारी अस्पतालमा विपन्न असहाय र बिवारेसे बिरामीको उपचारका लागि दुई हजार अठाइस सय निशुल्क गरिने बताउनु भएको छ मन्त्री बस्नेतले आजदेखि उपत्यका गंगालाल हृदयरोग केन्द्र प्रसूति गृह कान्ति बाल शुक्रराज ट्रपिकल सरूवा रोग अस्पताल र ट्रमा सेन्टरले विपन्नका लागि निशुल्क सय उपलब्ध गराउने जानकारी दिनुभयो वीर अस्पतालले सात सय सय र कोशी अस्पतालले तीन सय तीस सय निशुल्क उपलब्ध गराउने यस नै घोषणा गरिसकेको मन्त्री बस्नेतले जानकारी दिनुभयो उहाँले विस्तारै देशभरका केन्द्रीय अस्पतालमा विपन्नका लागि निशुल्क शैया थप्दै जाने र ती सैयामा उपचार पनि निशुल्क हुने जानकारी दिनुभयो शैया निशुल्क गरेपछि अस्पतालमाथि पर्ने आर्थिक भार कम गर्नका लागि केही बजेट सम्वन्धित अस्पतालले व्यवस्थापन गर्ने र अपुग बजेट स्वास्थ्य मन्त्रालयले बेहोर्ने गरी काम भइरहेको मन्त्री बस्नेतले बताउनुभयो निजी अस्पताल पनि जिम्मेवार भई नियम अनुसार कुल शयको दश प्रतिशत विपन्नका लागि निशुल्क छुट्याउनु पर्ने भन्नुहुँदै मन्त्री बस्नेतले दश प्रतिशत शय निशुल्क गर्ने नियम कडाईका साथ कार्यान्वयन गराइरहेको उल्लेख गर्नुभयो राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट हिजो डिस्चार्ज भई राष्ट्रपति निवास फर्कनु भएको छ यही असार दुई गते त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अन्तर्गत मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका राष्ट्रपति पौडेल विभिन्न परीक्षण चिकित्सकहरूको निगरानी तथा उपचारपछि डिस्चार्ज ह्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ चिकित्सकहरूका अनुसार राष्ट्रपति पौडेलको अवस्था सामान्य रहेको छ सा। चीनको भ्रमणमा रहनुभएका उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र चीनका उप प्रधानमन्त्री ह ली फोङबीच द्विपक्षीय भेटवार्ता भएको छ सिचुङ प्रान्तको राजधानी छेन्दुमा हिजो भएको भेटमा उहाँहरूबीच दुई, भेट दुई देशबीच व्यापार लगानी पर्यटन कनेक्टिभिटी लगायत विषयमा छलफल हुनुका साथै चीनद्वारा नेपालमा थप सहयोग बढ़ाउने बारे परामर्श भएको छ उहाँहरूबीच नेपाल, मा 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 नेपाल मा चीन सीमा नाकामा आवत जावत सहज बनाउने र थप व्यापारिक नाका खोल्ने विषयमा समेत छलफल भएको छ यस्तै चीनिया सहयोगमा नेपालमा निर्मित परियोजनालाई छिटो छरितो ढंगबाट सम्पन्न गर्ने र प्राकृतिक प्रकोप एवं विपदको सामना गर्न मिलेर अगाडि बढ़ने विषयमा दुवै पक्ष बीच सहमति भएको छ त्यस अवसरमा उप प्रधानमन्त्री श्रेष्ठले एकचीन नीतिलाई दोहोर्याउँदै नेपालको सार्वभौम सत्ता भौगोलिक गुण अखण्डता राष्ट्रिय स्वतन्त्रतालाई चीनले सधैं समर्थन गर्दै आएकोमा धन्यवाद चिनिया उप प्रधानमन्त्री फोङले चीनले नेपालसँगको सम्बन्धलाई विशेष महत्व दिँदै आएको बताउनुहुँदै तातो पानी नाकालाई व्यापार तथा औावतमा खुला गर्नका लागि आफूले पहल गर्ने विश्वास दिलाउनुभयो सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बीमा कार्यक्रम सबै स्थानीय तहमा पुर्याउन निर्देशन दिएको छ समितिको हिजो बसेको बैठकले कार्यक्रम कार्यान्वयनमा देखिएका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गर्दै पहुँच विस्तार गर्न निर्देशन दिएको हो राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले विकास आयोजना व्यवस्थापनको अवस्थाबारे राष्ट्रिय योजना आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगसँग हिजो छलफल गरेको छ बैठकमा वित्त आयोगका अध्यक्ष बालानन्द पौड़ेलले प्राकृतिक स्रोतको उपयोग र त्यसको राजस्व वितरणमा तीन तहका सरकारबीच समस्या देखिएको स्वीकार्नु हुँदै सरकारी खर्चको प्रवृत्ति र संरचना परिवर्तन गर्नुपर्ने बेला भएको बताउनु भएको छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठले आयोगले दीर्घकालीन नीति तथा योजना बनाउने अनुगमन तथा मूल्यांकन विभिन्न निकाय तथा तहवीज समन्वय एवं अध्ययन अनुसन्धान तथा अन्वेषण गर्ने काम गरिरहेको बताउनुभयो मुस्लिम समुदाय आज आफ्नो ठूलो चाड ईद उल अझहा अर्थात बकर ईद मनाउँदैछन् आजको दिन बिहानै नुहाई धुहाई गरी नयाँ सफा लुगा लगाएर सबै मुसलमानहरू ईदगाह अथवा मस्जिद वा खुला मैदानमा भेला भई नमाज पढ़ेर सामूहिक रूपमा प्रार्थना गर्दछन् त्यसपछि एक अर्कासँग ईद उल अजहाको बधाई तथा शुभकामना आदान प्रदान गर्दछन् ईद उल अजहाका अवसरमा शुभकामना दिनुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक संस्कृति परम्परा रीतिरिवाज जात जाति र वेशभूषाको विविधता रहेको हाम्रो मुलुक रूपमा ईद उल अझहा बकरीद पर्वले धार्मिक सहिष्णुता सामाजिक सद्भावको वातावरणलाई अझ बलियो बनाउन सहयोग पुग्ने विश्वास लिनुभएको छ राष्ट्रपति पौडेलले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मुसलमान दिदी तथा दाजुभाइमा सुख शान्ति तथा समृद्धिका लागि शुभकामना व्यक्त गर्नुहुँदै इस्लाम धर्मावलम्बीले मनाउने यस पर्वले मेलमिलाप एकता र सहकार्यको वातावरण निर्माणमा सहयोग पुग्ने बताउनुभयो यस्ता चाडपर्वका माध्यमबाट विभिन्न जात जाति तथा समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण सम्वर्धन हुनुका साथै जातीय धार्मिक एवं सांस्कृतिक विविधता बीच आपसी सद्भाव सहिष्णुता र मेलमिलाप अभिवृद्धि हुने विश्वास व्यक्त गर्नु भएको छ यसै गरी उपराष्ट्रपति रामसाई प्रसाद यादवले इस्लाम धर्मावलम्बीको पर्व ईद उल अजा बकरी अवसरमा शुभकामना दिनुहुँदै यो पर्वलाई शान्ति तथा व्यवस्थित विकासका लागि प्रतिज्ञा र प्रतिबद्धता गर्ने सु अवसरका रूपमा लिनुपर्ने उल्लेख गर्नु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधताभित्रको एकता नै हाम्रो राष्ट्रिय पहिचान र गौरव भएको बताउनु भएको छ इस्लाम धर्मावलम्बीको पर्व बकर ईदका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका मुस्लिम समुदाय लगायत समस्त नेपालीहरूमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले बहुधर्म र बहुसंस्कृतिले हाम्रो समाजलाई पारस्परिक सम्मान सहित अघि बढ़न अभिप्रेरित गरिरहेको उल्लेख गर्नु भएको छ प्रधानमन्त्री प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक मिलनका रूपमा मनाइने बकर ईदले राष्ट्रिय एकता सामाजिक सद्भाव र आपसी मित्रतालाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नु भएको छ यसैगरी सभामुख देवराज घिमिरे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत विभिन्न दलका नेताहरूले बकर ईदका अवसरमा शुभकामना दिनुभएको छ आज हिन्दूहरूको पावन तिथि हरिशयनी एकादशी भगवान विष्णुको पूजा आराधना गरी भक्तिभावपूर्वक मनाइँदैछ पौराणिक कथन अनुसार मुर नामक दैत्यको आतंकबाट देवताहरूलाई मुक्ति दिलाउन भगवान विष्णुले ठूलो संघर्ष गर्नु परेको र युद्धको थकानबाट विश्रान्ति लिन बद्री आश्रम स्थित हेमावती गुफामा गई शयन गरेको सम्झना स्वरूप आजको दिनलाई हरिशयनी एक एकादशी भनिएको हो वैदिक परम्परा अनुसार आजदेखि आरम्भ भएको चतुर्मासभरि भगवान विष्णुप्रति आदर प्रकट गर्दै धार्मिक चिन्तन तथा अनुष्ठान गरी पूजा आराधना गरिन्छ आजै मार्न मात्रका लागि आरोग्यदायक एवं महौषधिको गुण भएको वनस्पति तुलसी आफ्नो घर आँगनमा रोपेर विष्णुको प्रतीकका रूपमा चार महिनासम्म पूजा गर्ने प्रचलन छ नागरिकता ऐन कार्यान्वयन भएसँगै जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउन थालेका छन् नागरिकता विहीनहरू नागरिकता नहुँदा अध्ययन रोजगारी सरकारी सेवा लगायत विभिन्न अवसरबाट वंचित हुँदै आएका थिए पश्चिम नवलपरासीबाट मुक्ति तिवारीको रिपोर्ट नागरिकता ऐन कार्यान्वयन भएसँगै जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तानले वंशजको आधारमा नागरिकता पाउन थालेका छन् जिल्ला प्रशासन कार्यालय पश्चिम नौलपरासीबाट जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानले वंशजको आधारमा नागरिकता पाउन थालेका हुन् सर्वोच्च अदालतले नागरिकता ऐनको संशोधित व्यवस्था कार्यान्वयन नगर्न यसअघि जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि ऐन कार्यान्वयनको बाटो खुलेको हो पश्चिम नौलपरासीमा नागरिकताविहीनहरू अध्ययन रोजगारीसँगै अन्य सरकारी सेवाबाट वञ्चित हुनु परेको थियो नागरिकताको अभावमा आफ्नो अध्ययन बीचमै छोड्न परेको गुनासो भएको छ रामग्रामका शक्ति दयाल द्रौनियहरूले अहिले उहाँले वंशजको आधारमा नागरिकता प्राप्त गरेपछि भने उहाँ खुशी देखिनुहुन्छ जसरी कि म प्लस टू बायोलोजीबाट गरेकोडा अस्ट्रेलियातिर छन् नागरिकता चाहिन्छ त्यसको लागि पनि नागरिकता थिएन तर जे होस् जा अहिले चाहिँ बल्ल गएर जुन नागरिकता बन्यो त्यो चाहिँ खुसीको कुरा हो त्यस्तै नागरिकता विहीन बन्नुको पीड़ा पनि कम थिएन अर्का युवा सञ्जयसँग पनि परिवारका सदस्यको लालन पालनमा एक्लिनु भएका उहाँ अब नागरिकता पाए पश्चात छोराले रोजगारी पाउनेमा विश्वस्त रहनु भएको छ जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तानले वंशजको आधारमा नागरिकता पाउन थालेपछि नागरिकता विहीनहरू तोकिएको मापदण्डका आधारमा जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन पुगेका छन् नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी विश्व अर्यालले नवलपरासी पश्चिममा करिब बीस हजारले नागरिकता पाउनु पर्ने तथ्याङ्क भयो जन्मको आधारमा नायरता लिएका सन्ततिको नायरता थालनी गरेका छौँ ठुलो संख्यामा चाहिँ यहाँबाट जनमको आधारमा नागरिकता प्राप्त भएको स्थिति छ अहिले हामीले आठ हजार एक सय तीस जनाले जन्मको आधारमा नायरता लिनु भएको छ उहाँको सन्तति गर्दाखेरिमा लगभग सत्र अठार हजारको हाराहारीमा उहाँको सन्ततिलाई नायरता बाँड्नु पर्ने स्थिति छ नागरिकता कतै विरोध भए पनि नागरिकता बहिनीहरूले भने यसको खुलेर स्वागत गरेका छन् मुक्ति तिवारी समाचार समाचार रेडियो नेपालबाट भएको छ अब एउटा अन्तर्राष्ट्रिय पाकिस्तानको उत्तर पश्चिमी खैबर पाक्तनखुवा प्रान्तको एक घरमा हिजो सशस्त्र समूहले आक्रमण गर्दा कम्तीमा नौजनाको मृत्यु भएको छ घटनामा अन्य दुईजना घाइते भएका छन् मालाकन जिल्लाको बगरदरा क्षेत्रमा बिहानै केही व्यक्तिले घरमा पसेर अन्धाधुध गोली चलाउँदा एकै परिवारका सबै व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ पारिवारिक विवादका कारण आक्रमण भएको र तीनजनालाई पक्राउ गरिएको त्यहाँका सुरक्षा अधिकारीले बताएका छन्

चालु आर्थिक वर्षको पुष मशान्तसम्ममा प्रमुख कृषि बाली खाद्य तथा अन्य बाली र तरकारी एवं फलफूल तथा मसलाको उत्पादन चार दशमलव तीन प्रतिशतले वृद्धि भएको छ उत्पादन बढे पनि त्यस्ता बालीले ढाकेको भू क्षेत्र भने दुई दशमलव एक प्रतिशतले घटेको छ नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष दुई हजार उनासी असीको साउनदेखि पुषसम्मको तथ्याङ्कमा आधारित अर्धवार्षिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले त्यस्तो देखाएको हो प्रतिवेदनले खाद्य तथा अन्य बालीको उत्पादन मात्र पाँच दशमलव सात प्रतिशतले बढेको देखाएको त्यसै गरी तरकारी तथा बागवानीको उत्पादन साढे चार प्रतिशतले बढेको छ फलफूल र मसलाको उत्पादन भने क्रमशः पाँच दशमलव दुई प्रतिशत र आठ दशमलव चार प्रतिशतले घटेको छ प्रतिवेदनका अनुसार दुग्ध उत्पादन एक दशमलव चार प्रतिशत र मासु उत्पादन एक दशमलव सात प्रतिशतले वृद्धि भएको छ त्यस्तै अर्धवार्षिक अवधिमा अण्डा उत्पादन छब्बीस दशमलव तीन प्रतिशतले घटेको छ भने औषधि जन्य वस्तुको उत्पादन सात दशमलव चार प्रतिशतले बढेको प्रतिवेदनमा उल्लेख छ आर्थिक वर्षको पुष पुष्मशान्तसम्ममा उद्योगको क्षमता उपभोग औषधमा त्रिचालिस प्रतिशत रहेको देखिएको छ गलैचा उद्योगको उत्पादन श्रोतमै मूल्य अभिवृद्धि कर भ्याट लगाउने कार्य अव्यवहारिक भएको भन्दै निर्णय फिर्ता लिन गलैंचा उध्योगी तथा व्यवसायीहरूले सरकारसँग माग गरेका छन् नेपाल गलै उत्पादक तथा निकासीकर्ता संघले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी वार्षिक रूपमा पचास लाख भन्दा कम कारोबार हुने उद्योग भ्याटमा दर्ता हुनु नपर्ने स्पष्ट कानूनी व्यवस्था रहेकोले समयमै त्यस्तो निर्णय फिर्ता लिन सरकारलाई सुझाव दिएको छ सो अवसरमा संघका अध्यक्ष तेन्जिङ गुरूङले मुलुकको कुल गाह्रो उत्पादनमा दुई दशमलव सोह्र प्रतिशत योगदान पुर्याउँदै आएको गलैंचा उद्योगलाई यस वर्षको बजेट वक्तव्यबाट सरकारको प्राथमिकताबाट हटाइएको भान भएको बताउनुभयो सरकारको पछिल्लो निर्णयबाट नेपाली गलैंचाको उत्पादन लागत मात्र नभई मूल्य समेत बढ़न गई अन्तर्राष्ट्रिय बजारमा नेपाली गलैंचा प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सिर्जना हुने उहाँको भनाइ थियो गलैचा उद्योगले वार्षिक दश अर्ब बराबरको सामग्री निकासी गरी भुक्तानी सन्तुलनमा टेवा पुर्याउँदै आएको छ नेपालले कुनै बेला वार्षिक तेत्तीस लाख वर्ग मिटरसम्म गलैचा उत्पादन गर्ने गरेकोमा हाल उत्पादन घटेर वार्षिक चार लाख वर्ग मिटर मात्र उत्पादन हुने गरेको छ नेपाली शेयर बजारमा बुधबार कारोबार मापक नेप्से परिसूचक यस दिन नेप्से परिसूचक पैंतिस दशमलव तीन सात अङ्कले घटेर दुई हजार एक सय पचास दशमलव नौ नौ अङ्कमा सीमित भएको छ बुधबार बजारमा विभिन्न कम्पनीका एक करोड़ तेत्तीस लाख बयालिस हजार नौ सय छ्यानब्बे किता शेयरहरू पाँच अर्ब सन्तानब्बे करोड़ बाइस लाख छ हजार मूल्यमा किनबेच भएका छन् मलेसियामा जारी एसीसी मेन्स यू सो र इस्ट रिजनको पहिलो खेलमा नेपालले थाइल्याण्डमाथि शानदार जित निकालेको छ मलेसियाको बाङ्गीमा भएको खेलमा नेपाल दुई रनको फ्राकिलो अन्तरले विजयी भएको हो पहिलो जितसँगै नेपालले सेमी फाइनलमा स्थान बनाएको छ पराजित थाइल्याण्ड भने प्रतियोगिताको सोमो चरणबाट बाहिरिएको छ थाइल्याण्ड पहिलो खेलमा मंगलबार घरेलु टोली मलेसियासँग पराजित भएको थियो नेपालले दिएको दुई सय सत्तरी रनको लक्ष्य पछ्याएको मलेसिया तेह्र दशमलव दुई ओभरमा चौवालिस रन बनाउँदै अल आउट भयो नेपालका लागि सन्तोष यादवले ह्याट्रिक सहित पाँच विकेट लिए अशोक धामीले तीन तथा कप्तान अभिषेक तिवारीले विकेट आफ्नो नाममा गरे टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित पैतिस ओभरमा आठ विकेट गुमाउँदै दुई रन बनाएको थियो नेपालका लागि निरज कुमार यादव र नरेन भट्टले अर्ध इनिङ खेले यादवले चौतर रन बनाए नेपाललाई उपय यादव र सुयासु कोरेलाले तेह्र ओभरमा एक सय दस रनको शतकीय साझेदारी गर्दै उत्कृष्ट शुरूआत दिलाएका थिए अझय बम अब मौसम आज देशभर सामान्यदेखि पूर्ण बद्लिरहे बागमती गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने र गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानका साथै अन्य प्रदेशका तराई क्षेत्रका एक दुई स्थानमा हावाहोरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम तीस दशमलव दुई डिग्री सेल्सियस न्यूनतम तापक्रम एक्काइस दशमलव दुई डिग्री सेल्सियस वर्षा तीन दशमलव चार मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता सन्तानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम सताइसदेखि उन्तिस डिग्री सेल्सियसका बीच रहने अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर एघार मिनटमा भयो भने सूर्यास्त भरे साँझ सात बजेर चार मिनटमा हुनेछ प्रतिनिधि सभाबाट विनियोजन विधेयक दुई हजार अस्सी बहुमतले पारित भ्रष्टाचार विरूद्ध सरकारले शुरू गरेको कारवाहीले कानूनभन्दा माथि कोही छैन भन्ने जनतामा विश्वास बढ़ेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका चारजनालाई सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति विपन्न बिरामीको उपचारका लागि आजदेखि सरकारी अस्पतालमा दुई सैया निशुल्क हुने मुस्लिम समुदाय आज बकर ईद मनाउँदै आज हिन्दूहरूको पावन तिथि हरिचयनी एकादशी र पाकिस्तानको उत्तर पश्चिमी खैबर पाक्तनख्वा प्रान्तको एक घरमा सशस्त्र समूहले आक्रमण गर्दा कम्तीमा जनाको मृत्यु नेपालबाट बिहान